चितवनको गौरव र गरिमामय प्रस्तुति, चितवनको पहिचान र ऐतिहासिक महत्त्व बोकेको चितवन महोत्सव 2081 को यो जानकारी दिने उद्देश्यका साथ आयोजित आजको यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, सञ्चार उद्यमीज्यूहरू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, सङ्घका पदाधिकारीज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू, विशिष्ट सदस्यज्यूहरू, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई चितवन महोत्सव 2081 को मूल संयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। व्यवस्थित रूपमा आयोजना गरिने मेला महोत्सवले आर्थिक विकासमा बहुआयामिक भूमिका खेल्ने गर्दछ। यस्ता कार्यक्रमहरूले स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका उद्योग व्यवसाय तथा पर्यटन क्षेत्रलाई आर्थिक रूपमा सबल बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। यसै सवालमा चितवन जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, औद्योगिक विकास लगायत समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासको साथसाथै व्यवसायको प्रवर्धनमा टेवा पुर्याउँदै चितवनको गरिमा र पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले प्रत्येक 2 वर्षको अन्तरालमा विक्रम सम्वत 2053 सालदेखि आयोजना गरिँदै आएको चितवनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सवको 15औं संस्करणको रूपमा चितवन महोत्सव 2081 प्रदर्शनी मैदान नारायण नदी किनार नारायणगढ चितवनमा मिति 2081 पौष 25 गतेदेखि माघ 10 गतेसम्म, तदनुसार 9 जनवरीदेखि 23 जनवरी 2025 सम्म आयोजना हुँदैछ। जिल्लाको सामाजिक, आर्थिक तथा सामाजिक सांस्कृतिक विकासमा सहकार्य गर्दै सार्वजनिक निजी साझेदारीको अनुपम नमुना पेश गर्दै आइरहेको सहयात्री सङ्घको सहकार्यमा उद्योग वाणिज्य सङ्घ चितवनको आयोजना एवं भरतपुर महानगरपालिका र जिल्ला समन्वय समिति चितवनको मुख्य प्रवर्धनमा सम्पन्न गर्न लागि समेत म यहाँलाई अवगत गराउन चाहन्छु। प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा जैविक विविधताले भरिपूर्ण चितवन जिल्ला पर्यटकीय दृष्टिकोणले राज्यको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ भने नेपाल आउने बाह्य पर्यटकहरूको रोजाइमा चितवनको निरन्तर बढ्दै आइरहेको छ। भौगोलिक दृष्टिकोणको मात्र नभई आर्थिक गतिविधिका हिसाबले समेत नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्ला उद्योग तथा व्यवसाय सञ्चालन गर्नेहरूका लागि उर्वर भूमि रहँदै आएको छ भने शैक्षिक गन्तव्यको रूपमा चितवन काठमाडौँ पश्चात दोस्रो गन्तव्यको रूपमा विकास हुँदै आएको छ। कृषि र पोल्ट्रीको क्षेत्रमा चितवन सदैव अग्रस्थानमा रहेको छ। उत्पादनका हिसाबले पनि कुखुरा पालनले राष्ट्रको मागको 65% भन्दा बढी आपूर्ति चितवनबाट हुँदै आइरहेको सर्वविदितै छ। यस्तो सम्भावनाले भरिपूर्ण चितवन जिल्ला पनि अन्य संस्थानहरू झैँ विश्वव्यापी महामारीको रूपमा सन् 2019बाट फैलेको कोभिड-19 र तत्पश्चात सृजित परिस्थितिका कारण प्रभावित भएको छ, जसका कारण राष्ट्रिय उत्पादकत्व, राष्ट्रिय आय, रोजगार सृजनामा वृद्धि हुन सकेको छैन। राष्ट्रिय स्तरमा हेर्ने हो भने व्यापार घाटा अकल्पनीय रहेको छ। श्रम पलायन भयावह अवस्थामा पुगेको छ। प्राय जिल्लाहरू ऋणात्मक जनसङ्ख्यामा रहेका छन्। सार्वजनिक ऋण सदैव उकालो लागेको छ। आर्थिक मन्दीका कारण उद्योग व्यवसाय करिब 40% मात्र सञ्चालनमा रहेका छन्। व्यावसायिक सटरहरू बन्द हुँदै आएका छन्। यस्तो विषम परिस्थितिमा राज्य स्तरबाट आर्थिक गतिविधि चलायमान गराउने कुनै ठोस कार्यक्रम सञ्चालन नभएको यस अवस्थामा निजी क्षेत्रको भूमिकालाई आत्मसात गर्दै आर्थिक गतिविधि र व्यापार प्रोत्साहन गर्ने, पर्यटन प्रवर्धन गर्ने, स्थानीय उत्पादनको प्रवर्धन गर्ने, सामाजिक सम्बन्ध मजबुत गराउने, बजार विस्तार र रोजगार सृजनामा भूमिका निर्वाह गर्ने, सामाजिक आर्थिक गतिविधिका लागि उत्प्रेरणा दिने, क्षेत्रीय असन्तुलन घटाउने र सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यले चितवन महोत्सव 2081 आयोजना गर्न लागेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त गर्न सफल चितवन महोत्सवको विगतका संस्करणहरूमा सङ्घले कुनै एक वस्तु तथा क्षेत्रलाई प्रवर्धन गर्दै आइरहेको छ। सङ्घले विगतका महोत्सवहरूमा पोल्ट्री, माछा, डेरी, तोरी, मकै र मह, केरा लगायत उत्पादनहरूलाई केन्द्रबिन्दुमा राखी कार्यक्रम सम्पन्न गरेको थियो, जसका कारण उपयुक्त विषयमा चितवन हाल आत्मनिर्भर मात्र होइन पकेट क्षेत्र समेत बन्न सफल भएको छ।
यसै सन्दर्भमा हामीहरूले यस वर्ष पर्यटनलाई प्रवर्धन गर्ने हेतुले पर्यटनलाई केन्द्रबिन्दुमा राखी महोत्सव आयोजना गर्न लागेको जानकारी गराउन चाहन्छु। चितवन जिल्लालाई विविधता र समृद्धिको भूमि, चितवन द ल्यान्ड अफ डाइभर्सिटी एन्ड प्रोस्पेरिटीको रूपमा विकास गर्ने महोत्सवको लक्ष्य रहेको छ। यसका लागि सङ्घले महोत्सव परिसरभित्र चितवनको विविधताको प्रतिनिधित्व गर्ने खालको कृत्रिम पार्क निर्माण गर्न लागेको छ भने चितवनका पर्यटकीय स्थलहरूमा सम्म जान आउनको लागि सफारीको व्यवस्था, होमस्टे बसोबास गर्ने प्रबन्ध मिलाउने, चितवनको पर्यटकीय स्थलहरूको वृत्तचित्र प्रस्तुत गर्ने कार्य गर्न लागेको जानकारी गराउन चाहन्छु। साथै यस वर्ष महोत्सव स्थलदेखि चितवन जिल्लाका पर्यटकीय स्थलसम्म पार्टी बस समेत सञ्चालन गर्न लागेको गृह कार्य भइरहेको समेत जानकारी गराउँदछु। कृषिको लागि चितवन, स्वास्थ्यको लागि चितवन, शिक्षाको लागि चितवन, घुम्नको लागि चितवन, उद्यमको लागि चितवन र बसोबासको लागि चितवन भन्ने मान्यतालाई आत्मसात गर्दै महोत्सवको आयोजना गरिएको जानकारी गराउन चाहन्छु। यसका साथसाथै चितवन महोत्सव अवधिभर चितवन भ्रमण आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पर्यटन व्यवसायको समन्वयमा छुटको व्यवस्थापन समेत गरिएको छ। आदरणीय पत्रकारज्यूहरू एवं उपस्थित महानुभावहरू, आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनमा केन्द्रित रहने महोत्सवको पर्यटनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिनेछ। चितवन जिल्लाको पहिचान, यसको बहुआयामिक विविधता, यहाँको पर्यटन र चितवन आन्तरिक तथा बाह्य दुवै पर्यटनका लागि सबै सिजनका लागि उत्कृष्ट गन्तव्य हो भन्ने स्थापित गर्न महोत्सव केन्द्रित रहनेछ। यसका साथसाथै कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि, पोल्ट्री तथा उद्योग प्रवर्धनमा महोत्सवको गतिविधि सञ्चालन हुनेछन्। यस वर्षको चितवनको महोत्सव अन्तर्राष्ट्रिय व्यावसायिक प्रतिष्ठानको उल्लेख्य सहभागिता रहनेछ। चीनको उद्योग वाणिज्य सङ्घहरूको समन्वयमा चीनका विभिन्न प्रतिष्ठानहरूको उत्पादनमा प्रदर्शनीसहित चाइनिज पेभिलियन रहनेछ। 7 वटा विशेष स्टल, डोम, कृषि परिसर, अटो परिसर, साथसाथै निर्माण सामग्री व्यवसायहरूको सहकार्यमा निर्माण एक्सपो, कन्स्ट्रक्सन एक्सपो, घरेलु तथा साना उद्योगको लागि आवश्यक मेसिनरी सामानको स्टल, विभिन्न सङ्घ संस्थाका स्टल, रेस्टुरेन्ट परिसर सहित 430 वटा स्टलहरू रहनेछन् भने प्रत्येक स्टलको बीमा गरिएको छ। विगतका महोत्सवहरूमा सञ्चालन हुँदै आएको फुड फेस्टिभल यस वर्ष पनि परम्परागत खानाको प्रवर्धन गर्ने उद्देश्यले 2081 पौष 29 देखि माघ 7 गतेसम्म क्याम्पाचौर नारायणगढमा सञ्चालन गरिनेछ भने 2081 पौष 29 देखि माघ 4 गतेसम्म चितवनका कृषि, स्वास्थ्य, पर्यटन, सूचना प्रविधि सही साहित्य लगायत जिल्लाको सामाजिक आर्थिक विकासका सम्भावनामा केन्द्रित रही विज्ञहरूको उपस्थितिमा दैनिक राष्ट्रिय स्तरको सेमिनार तथा गोष्ठीहरू सञ्चालन गरिनेछन्। यस वर्ष चितवनको पहिचान गराउन सफल रहेको केराको उत्पादनलाई विविधीकरण गर्दै व्यावसायिकतर्फ उन्मुख गर्न अभिप्रेरित गर्ने उद्देश्यले केराको थामबाट रेसा उत्पादन गर्ने कार्यलाई परिसरमा प्रत्यक्ष प्रदर्शनी गर्न लागेको जानकारी गराउन चाहन्छु। पत्रकारज्यूहरू एवं उपस्थित महानुभावहरू, 15 दिनसम्म सञ्चालन हुने महोत्सवको विगतका महोत्सवहरू झैँ विविध खेलकुद, जलयात्रा, स्वास्थ्य सेवा, आदिवासी जनजातिको वेशभूषा, कला संस्कृति झल्कने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, राष्ट्रिय कलाकारहरूको प्रस्तुति, प्रतियोगितात्मक कृषि उपजको प्रदर्शनीको निरन्तरता पाउनेछन्। यसै गरी थप मनोरञ्जनका लागि बाल उद्यान सञ्चालन गरिनेछ। महोत्सव परिसरमा हुनसक्ने दुर्घटना तथा विपदलाई मध्यनजर गर्दै महोत्सव अवधिभर एम्बुलेन्सको व्यवस्था, उद्धार टोलीको व्यवस्था, प्राथमिक उपचार केन्द्र, प्रत्येक दिन स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य परीक्षण लगायतका कार्यक्रमहरू आयोजना गर्न लागि जानकारी गराउँदछु। यसै गरी यसपटक पनि मौरी र चितवनको पहिचान गराउन सफल तोरीलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सव परिसरमा मौरीको प्रतिमासहित तोरीबारीको निर्माण गरिरहेको समेत अवगत गराउन चाहन्छु। चितवन महोत्सव 2081 मा कलात्मक प्रवेशद्वार राखिनुको साथसाथै महोत्सव परिसरमा कलात्मक आकृतिहरू निर्माण गरिनेछन्। बाह्य सुरक्षाका लागि स्थानीय प्रशासनसँग समन्वय गर्दै आन्तरिक सुरक्षाका लागि सुरक्षा गार्डको उचित व्यवस्था गरिएको छ भने महोत्सव परिसरमा 24 घण्टा CCTVको निगरानीमा रहनेछ। महोत्सव परिसरमा खानेपानी तथा शौचालयको उचित प्रबन्ध गरिएको छ। यसै गरी प्रदर्शक तथा अवलोकनकर्ताको सुविधाको लागि महोत्सव परिसरमा फ्री वाइफाईको व्यवस्था गरिएको समेत जानकारी गराउन चाहन्छु। यस वर्ष नव उद्यमीको पहिचान गर्ने उद्देश्यले स्टार्टअपलाई जोड दिँदै महोत्सव अवधिभर उद्यम गर्न चाहने युवाहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रम रहेको छ। उक्त तथ्याङ्क सङ्कलन पश्चात
सङ्घमा स्थापना गरेको रोजगार तथा व्यवसाय सूचना केन्द्र मार्फत रोजगारीका लागि पहल गर्नुका साथसाथै आवश्यक सिप तथा तालिम सञ्चालन गर्ने योजना रहेको छ। यसपटक हामीहरूले भरतपुर महानगरपालिकासँगको सहकार्यमा बेरोजगार युवा र रोजगारदाताहरूलाई मध्यनजर गरी रोजगार परिसरको व्यवस्था गरेका छौँ, जहाँ दक्ष र बेरोजगार युवाहरूलाई परिसरमा नै रोजगार दिने व्यवस्था समेत गरिरहेको पनि यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, विगतका महोत्सवका संस्करणहरू 10 दिनसम्म मात्र सञ्चालन भए तापनि यस वर्षको महोत्सव 15 दिनको बनाइएको छ। विगतका महोत्सवबाट प्राप्त अनुभव, प्रदर्शक र अवलोकनकर्ताहरूको अनुरोधलाई मध्यनजर गरी चितवनको आर्थिक गतिविधिलाई थप चलायमान गराउने उद्देश्यले यस वर्षको महोत्सव 5 दिन थप गरी 15 दिनसम्म गराइएको म अवगत गराउन चाहन्छु। चितवन महोत्सवलाई व्यवस्थित रूपमा आयोजना गर्दै भव्य रूपमा सम्पन्न गर्नका लागि हामी चितवनवासी सबैको दायित्व रहेको हामीले महसुस गरेका छौँ। यसका साथसाथै महोत्सवको व्यवस्थापनका लागि मूल समिति, संरक्षक समिति, सल्लाहकार समिति, स्टियरिङ समिति र 30 वटा कार्यगत समिति गठन गरिएको यहाँहरूलाई अवगत गराउन चाहन्छु। चितवन महोत्सवलाई सफलताका साथ सम्पन्न गराउनका लागि यस वर्षको महोत्सवको प्रायोजक एवं सहयोगी संस्थाको रूपमा तपसिलका संस्थाहरू रहेको जानकारी गराउन चाहन्छु। मुख्य प्रायोजकको रूपमा ग्लोबल आइएमई ब्याङ्क, सहप्रायोजकको रूपमा ग्रिन मोटर्स प्राली BYD, प्रवर्धकको रूपमा नेउवा महासङ्घ, कृषि विकास बैङ्क लिमिटेड, नेपाल पर्यटन बोर्ड, सांस्कृतिक कार्यक्रम प्रायोजक मनकामना दर्शन प्राली, चितवन मिल्क लिमिटेड, सचिवालय सौजन्य हेरिटेज म्याट्रेस एन्ड फ्लोरिङ, सहयोगी संस्थाहरू फर्स्ट वाक जुत्ता, सुक विल्ला, डेलिस डेरिज, बागमती प्लास्टिक, लोकमान एन्ड सन्स लोकमान प्लाजा, रेस्टुरेन्ट परिसर सौजन्य बोर्डलस नेपाल तराई लिमिटेड, प्रवेश टिकट सौजन्य रिद्धि सिद्धि सिमेन्ट, कृषि परिसर प्रवर्धक कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश, मुख्य प्रवेशद्वार सौजन्य ग्रेस इन्टरनेसनल चितवन, सीसी क्यामेरा सौजन्य माइक्रो एन्ड कम्प्युटर, एजुकेसन पार्टनर ब्रिज इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी, युनाइटेड अजुर इन्सुरेन्स आधिकारिक बिमा, वाइफाई पार्टनर टेक पाइन नेटवर्क र कृषि प्रदर्शनी प्रायोजक कृषि विकास कार्यालय चितवन। यस वर्षको महोत्सवको प्रवेश शुल्क सर्वसाधारणतर्फ रु 100 र विद्यार्थी सहुलियततर्फ रु 50 राखिएको छ भने अपाङ्ग, वृद्ध, विद्या तथा फरक क्षमता भएकाहरूको लागि निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। टिकट भौतिक रूपमा र अनलाइनबाट समेत पनि खरिद गर्न व्यवस्था गरिएको छ। सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाको लागि आफ्नो परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको समेत जानकारी गराउन चाहन्छु। आन्तरिक तथा बाह्य पर्यटन समेत गरी करिब 5 लाख दर्शकहरूले महोत्सवको अवलोकन गर्ने अपेक्षा आयोजक समितिले रहेको छ भने 15 दिनको अवधिमा करिब 30 करोडभन्दा माथिको कारोबार हुने अनुमान गरिएको छ। मन्दीको कारण विक्षिप्त बनेको आर्थिक क्षेत्रलाई यस वर्षको महोत्सवले थप ऊर्जा दिने अपेक्षा गरिएको छ। प्रविधिको प्रयोजनलाई प्रवर्धन गर्ने उद्देश्यले यस वर्षको चितवन महोत्सवको समुद्घाटन रोबोटको सहयोगमा गर्न लागि समेत जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा आज यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस महोत्सवको तयारी, यसका आकर्षण र महोत्सवको अवधिभरमा सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई महोत्सवलाई व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पुनः हार्दिक अनुरोध गर्दछु। चितवनको गौरव र गरिमामय प्रतिष्ठाको यो साझा अभियानमा सक्रिय रूपमा सहभागी भई महोत्सवलाई भव्यताका साथ सफल पार्न गर्नमा यहाँहरू सम्पूर्णको महत्त्वपूर्ण भूमिकाको अपेक्षासहित सहभागिताको लागि अपिल गर्दछौँ। महोत्सव अवलोकन गरौँ, सहभागी बनौँ, सफल पारौँ। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।